हामी उपस्थित सम्पूर्णलाई म फेरि पनि जय नेपालको न्यानो अभिवादनले स्वागत गर्न चाहन्छु। जय नेपाल। आजको यस कार्यक्रममा सभापति आसन ग्रहण गरिदिनु हुनका लागि हाम्रै यसै वार्ड नम्बर छका निर्वाचित वडा अध्यक्ष उपेन्द्र साहनीजीलाई हार्दिक अनुरोध गर्दैछु। त्यस्तै प्रमुख अतिथिमा जिल्ला समन्वय समिति का सभापति उमाकान्त चपाकाई सरलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै विशिष्ट अतिथिमा नेपाली कङ्ग्रेसका जिल्ला सदस्य कृष्णबहादुर विष्टजीलाई पनि हार्दिक महिला नेपाली कङ्ग्रेसका जिल्ला सदस्य रामेश्वरी सिंहजीलाई पनि हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका हाम्रा सुदोदन गाउँपालिकाका सभापति नेपाली कङ्ग्रेसका सभापति हाम्रो दामोदर दाईलाई पनि अनुरोध गर्दछु। त्यस्तै अतिथिकै आसन आसन अथवा उपस्थितिमा हुनुहुन्छ हाम्रो महिला नेत्री रेशम सिंह ठकुरी, उहाँलाई पनि हार्दिक स्वागत गर्दछु। त्यस्तै आज उपस्थित हामी सम्पूर्ण यहाँ एकदमै हर्षित खुसी भएका छौँ। त्यसकारण आज यस दीपावलीमा के अरे मोमबत्ती प्रज्वलनमा सम्पूर्ण उपस्थितिलाई हार्दिक धन्यवाद दिँदैछु तथा आजको यस कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुनका लागि जिल्ला सदस्य राजेश्वरी सिंहजीलाई हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका नेता गणहरू आज हामीले एउटा खुसियालीमा भेट गरेका छौँ र यस नागरिकता विधेयक बारेमा हाम्रो नेपाली काङ्ग्रेस अगाडि माननीय नेपाल सरकारका गृहमन्त्री बालकृष्ण राज्यको पहलमा जुन नागरिकता विधेयकको पहल गरेर यसरी जनतालाई खुसियाली आएको छ र यो खुसियालीले नागरिकताको कार्यक्रम अगाडि बढ्नेछ भन्दै आफ्नो भनाइ राखिसक्नु भएकोमा, यस्तै अब यस नेपाल नागरिकता विधेयक पारित भएकोमा यस
यस सम्बन्धमा दुई शब्द राखिदिनु हुनको लागि नेपाली कङ्ग्रेसका जिल्ला सदस्य कृष्णबहादुर विष्टजीलाई हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू र प्रमुख अतिथि हाम्रा बगान्त चपगाईज्यू, हाम्रो जिल्ला समन्वय समितिका सभापति, जिल्ला सदस्य महिला नेताज्यू अब यहाँ खास गरेर के छ भन्दाखेरिमा यो हामीले बत्ती बाल्नु बत्ती बाल्नुको कारण के छ भन्दाखेरिमा यहाँ कतिपय नागरिकता दाजुको नागरिकता बनाएको छ, भाइको नागरिकता बनाएको छ, दाजुको नागरिकता बनाएर अब यही बाबुले फोटो छ महिना भयो आमार कहाँ भयो भन्दै जान्थ्यो। अब यी यो खुल नियम नबन्नको कारणले धेरै दिन छिनबाट यो रोकिराखेको थियो। अब यो हिजो हाम्रो जाने संसदमा बाँकी खाँडजी हाम्रो गृहमन्त्रीजी हुनुहुन्छ, उहाँको पहल कदममा यसलाई यसलाई विधेयकलाई पास गराउन सफल हुनु भएको छ। र अब यो केही दिनमा जाने पोलिनी गाउँ गाउँमा आएर सबको नागरिकता बन्छ र कतिपय मर्को नागरिकता बनेको छ, मेरो अरूको नागरिकता बन्न सकेको छैन। विभिन्न बहुत आदमीको नागरिकता रुखल पढा लेखलबाट नागरिक खाएको लिए कौ नागरिकता बिना रुखल भयो, खाता ब्याङ्कमा खाता खोलेको लिए रुखल भयो, हरेक किसिमको समस्या रुखल रहल। अब यी सबके खुलल यो खुसियालीमा धेरै आदमीको समस्या रह, सबके घर घरमै भाइ हाम्रो शुद्ध जन्म विवाह अनि देशभरमै भयो, त यी सब खुललको नाते यही खुसियालीमा आज हामीले सबके साथ साथीभाइको जानकारी गराएको छ। धन्यवाद। यसपछि आफ्नो भनाइ राखिदिनु हुनको लागि आजका प्रमुख अतिथि जिल्ला समन्वय सभापति उमाकान्त चप गाईजीलाई दुई शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस्तै गरी यस दीप प्रज्वलन कार्यक्रमका सभापति तथा सुदन गाउँपालिका वार्ड नम्बर छका निर्वाचित वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेसका सभापति थियो र आजका विशिष्ट अतिथि हाम्रो यही वडाका आदरणीय अग्रज दाजु तथा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सदस्य कृष्णबहादुर विष्टज्यू, त्यसै गरी शुद्धोदन नेपाली काङ्ग्रेस नेता तथा जिल्ला कार्य समितिका सदस्य रामेश्वरी सिंहज्यू र नेपाल महिला सङ्घ शुद्धोदन गाउँपालिकाका अध्यक्ष रेशम सिंह ठकुरीज्यू, छबाट निर्वाचित सम्पूर्ण वडा सदस्य टिमहरू र उहाँहरूलाई विजय हासिल गराउनको लागि रात दिन खटेर लाग्नुहुने नेपाली काङ्ग्रेसका आस्थावान सम्पूर्ण साथीहरू, नेपाल महिला सङ्घ लगायत यहाँ निर्वाचन समितिका संयोजक तथा सदस्य सम्पूर्णमा म जय नेपालको न्यानो उद्घाटन गर्न चाहन्छु। र यो आज हामी किन गर्दैछौँ, के का लागि भन्ने बारेमा अघि केही कुराहरू सोध्नुभयो र नेपाली काङ्ग्रेसले जति बेला नेतृत्व लिन्छ त्यो बेलामा नेपालका जनता अनुहार देख्ने गर्दछ र बिपीले पनि भन्ने गर्नुभएको थियो हामीले कानुन बनाउँदा नियम बनाउँदा त्यो घेरा मात्रै लगाएको भएको टोपिओलाको र त्यो मैलो कछाड बानेको नेपालीको भावनालाई बुझ्ने गरी हामी नीति बनाउनुपर्छ र सबै नेपालीहरूले आफ्नो घरमा एउटा दुनो गाई राखेर पेटभरि खान पाउनुपर्दछ, त्यो नै समाजवाद हो भनेर उहाँले भन्नु गर्नुहुन्थ्यो र त्यस अन्तर्गत लामो समयको अन्तराल पछाडि नेपालमा नागरिकताको एउटा विधेयक पास भयो
र त्यसपछि केहीले नागरिकता पाउनु भयो त्यो जन्मसिद्धको आधारमा नागरिकता पाउनु भयो। अघि बुवाले भने चाहिँ नागरिकता पाइयो हामीले जन्मसिद्धको आधारमा, त्योभन्दा अगाडि कैयौँका जग्गाहरू अरू मान्छेको नाउँमा दर्ता गराइएको थियो। कसको नागरिकता छ, आफन्तको नागरिकता भए आफन्तको, आफन्तको नभए अरूको नाउँमा नागरिकता भएको मान्छेको नाउँमा जग्गा दर्ता गराएका थियौँ, जग्गा पास गरेका थियौँ, घर बनाएर बसेका थियौँ। तर त्यसले भने के गर्छ, त्यो मान्छेले दिएन भने दुःख हुन्थ्यो र कैयौँ दुःखहरू त्यस्ता दिनहरू पनि आएका थिए, कैयौँ मानिसहरूले बेइमान गरेका पनि थिए। र त्यो नागरिकता बनिसकेपछि धेरै मानिसहरूले राहत पाउनुभयो एउटा, र त्यो पनि त्यति बेला नेपाली काङ्ग्रेसकै नेतृत्वमा भएको थियो। र त्यति बेलाको एउटा सानो निर्णय जन्मसिद्धको आधारमा दिने भनेर गरेको थियो, र त्यो जन्मसिद्ध पछिका छोराछोरीले कसरी गर्ने त, कसरी नागरिकता प्राप्त गर्ने भन्ने बारेमा नीति बनेको थियो र अहिलेको संविधान पनि सुशील कोइरालाजीकै नेतृत्वमा संविधान बन्यो, र त्यो संविधानमा नेपालका सबै नागरिकले नागरिकता प्राप्त गर्ने छन् गर्न पाउनुपर्छ भनेर यसमा राखेको थियो। तर त्यसको ऐन पारित हुन नसकेको कारणले लामो समयसम्म छलफल हुँदै गऱ्यौँ, र सबैले तराईका बोल्ने र तराईका हामी दलहरू हौँ भन्नेहरूले पनि विभिन्न समयमा एमालेसँग गठबन्धन गरेर सरकार चलाउनु भयो र त्यो बिचमा पनि हुन सकेन, र नेपाली काङ्ग्रेसले गठबन्धनकै सरकार गराउँदै गर्दा यो नागरिकता विधेयक हामी संसदमा पेस गर्छौँ भनेर त्यति बेला पनि पेस गर्नुभएको थियो, त्यो असफल भयो। र अहिले पुनः नेपाली काङ्ग्रेसकै नेतृत्वमा शेरबहादुरजी सभापति र आदरणीय हाम्रो गृहमन्त्री बालकृष्ण खाँडज्यूको पहलमा र संसदमै उहाँले टेबल गर्नुभयो, विभिन्न दलहरूसँग छलफल गर्दै जानुभयो र यो विधेयक पास भएको छ। र अब हिजो जन्मसिद्धको आधारमा पाएका र अङ्गीकृत रूपमा पाएका बाबुका छोरा, श्रीमती, छोरी, नाति जे जति हुनुहुन्छ सबैले अब एउटा वंशजको आधारमा नागरिकता प्राप्त गर्ने गरी यो विधेयक पास भएको छ। संविधान पल्लो संसदबाट र भोलि मात्रै यो राष्ट्रिय सभामा पेस हुँदैछ, र राष्ट्रिय सभाबाट पनि हाम्रो बहुमत, गठबन्धनको बहुमत भएको कारणले यो भोलि नै हाम्रो आदरणीय गृहमन्त्रीजीले राष्ट्रिय सभामा पेस गर्दै हुनुहुन्छ। उहाँ सियारी आउने कार्यक्रम थियो, तर त्यही कारणले गर्दा उहाँ सियारी छोडेर राष्ट्रिय सभामा भोलि जाँदै हुनुहुन्छ। र राष्ट्रिय सभाबाट पास भइसकेपछि एक महिनाभित्र तपाईँ हाम्रो घर गाउँमा पुनः फेरि टोली आएर नेपाली काङ्ग्रेसकै नेतृत्वमा हुँदाखेरिमा आजभन्दा अगाडि चारपटक टोली आइसकेको छ, मभन्दा बढी विज्ञ कृष्णबहादुर बुवा हुनुहुन्छ। र अब पनि फेरि एकपटक तपाईँहरू हिजो जन्मसिद्धमा पाएका नागरिकका छोराछोरी श्रीमतीहरूले एक महिनाभित्र सबैले नागरिकता पाउनुहुनेछ, र अघि भनिसक्नुभयो धेरै दाजुभाइहरू पढ्नुभएको छ, ब्याचलर गर्नुभएको छ, मास्टर गर्नुभएको छ, तर उहाँको नागरिकता नभएकै कारणले जागिर खान पाउनु भएको छैन, नागरिकता नभएकै कारणले तपाईँ हामीलाई भोट हाल्न पाउनु भएको छैन। त्यसकारण अब नागरिकता बनिसकेपछि उहाँहरू जागिर खान सक्नुहुन्छ, विदेश जान सक्नुहुन्छ, अनि तपाईँ हामी जस्तै भोटर हुनुहुन्छ त उहाँहरू फेरि उहाँहरू नै उम्मेदवार बन्न सक्नुहुन्छ भने त्यो सबै अधिकार रहेको कारणले गर्दाखेरि यो सम्पूर्णलाई पुनः धन्यवाद, र विशेष गरी हाम्रा सभापति तथा हालका प्रधानमन्त्री र हालका गृहमन्त्री सबैलाई धन्यवाद दिँदै, र तपाईँ हाम्रो जुन एउटा सफलता हासिल गरेका छौँ र तपाईँ हामीले लामो समय पछाडि हाम्रा जनप्रतिनिधिहरूलाई जिताएका छौँ, संसदमा हाम्रो सरकार बनेकै कारणले यो भएको कारणले भोलि पनि हामी अब लगतै चुनाव हुँदैछ, र त्यस चुनावमा पनि नेपाली काङ्ग्रेसलाई सबै साथीहरूले यही गुणको आधारमा पनि नेपाली काङ्ग्रेसलाई भोट दिनुहुनेछ, र नेपाली काङ्ग्रेसले तपाईँहरूको भलोको लागि भोलिको दिनमा पनि काम गर्नेछ भन्दै म सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। यस्तै अब कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। आजको कार्यक्रम मा आफ्नो भनाइसहित कार्यक्रम समापन गरिदिनु हुनका लागि
आज इस कार्यक्रम का सभापति तथा वार्ड नंबर 6 का वाड़ा अध्यक्ष उपेन्द्र साहनीजी हार्दिक अनुरोध करते मैं कार्यक्रम बिदा हो। धन्यवाद। जय नेपाल। कार्यक्रम संचालक आदरणीय यादव जी को कार्यक्रम के प्रमुख अतिथि हमन के जिला समन्वयन समिति के अध्यक्ष उमाकांत चापागाई दाई जी, जिला सदस्य कृष्ण बहादुर विष्टजी, हमन के गाँव पालिका के सभापति दामोदर पौडेल जी, वैसे भी आज आप लोग के सब जने के एकदम कम समय में ये व्यवस्थापन करे पड़े के नाते से हम सब जने तक फोन अथवा मौखिक जानकारी नहीं पुगा पहले के नाते से एकदम क्षमा प्रार्थी चाहती। आप लोग एह मेर से जुट के हमन का हौसला बढ़ाए गए एक लिए बहुत सारा धन्यवाद देवे चाहती। वैसे भी हम आप लोग से चुनाव में भी कहले रही नेपाली कांग्रेस का हल के वैसन पार्टी हो जिनमें सबका साथ बा, सबका विश्वास बा और सबका विकास बा। आज वो चीज के प्रमाणित हमन के नेता कह दिले हैं। नेपाली कांग्रेस आज ऐसा निर्णय ले लेले बा उ चीज के हर एक घर घर के लिए बहुत जैसे मोमबत्ती हमरे यहाँ बारल गए उहे मेर के उजालो करे वाला विषय आज हमन के कांग्रेस के नेतन के सहयोग से हो गए बा। एक नाते से अब आप लोग एकदम जागल जाए और लागल जाए जैसे हमन के स्थानीय चुनाव में आप लोग इतना साथ सहयोग दिया गए आए वाला 3-4 महीना में फिर भी चुनाव बा एक बेर हमन के नेपाली कांग्रेस के काम के मूल्यांकन कर जाए। आप लोग भाषण के मूल्यांकन तो सबके कल जाए लेकिन काम के मूल्यांकन एक बेर कल जाए। नेपाली कांग्रेस के इतिहास में जब जब भी देखल जाए जब जब नेपाली कांग्रेस के सरकार आयल बा कुछ न कुछ छोट से लेके बड़ा सबके लिए कुछ न कुछ हित भइल बा। एक नाते से अब आप लोग के बुझे समझे के समय आ गए बा। नागरिकता वाला जौन विषय बा नागरिकता के आज के कार्यक्रम के विषय में हम के अग्रज लोग आप लोग से बहुत सारा जानकारी करा चुकल है। आप लोग सुनल भी गए गए इतना गर्मी में खड़ा होके हम के साथ दिया जाता एक नाते से एक विषय में बहुत सारा जानकारी तो आप लोग के हो गए बा। लेकिन ये समझल जाए हमन के वार्ड नंबर 6 में हमें अभी सिर्फ डेढ़ महीना मान लिया जाए डेढ़ महीना बैठत होता कम से कम 200 मनई के गुनासो हमरे लगे आ गए है। कुछ लोग बुझत है काहे रुकल बा कुछ लोग ना बुझत है काहे ना रुकल बा और कुछ लोग के ही लगा था जब एक बड़ा भाई के बन गए तो छोट भाई के काहे ना बनाता परिवार के बनल बा काहे उनके पत्नी का नहीं बन पावता। ये सारा चीज का जवाब देवे के लिए हमन के आज के नेपाल सरकार के गृह मंत्री हमन के अभिभावक माननीय बालकृष्ण खाड़ के सहयोग से बालकृष्ण खाड़ के पहल में ये चीज आज पास हो गए बा। एक नाते से ये हर एक व्यक्ति के लिए बहुत महत्वपूर्ण विषय रखता। हमन के युवा लोग कितना नागरिकता के कारण से जे पढ़ लिख ले हले बा नौकरी नहीं पा पावता नागरिकता के कारण से जे नहीं पढ़ ले लिख ले बा कम से कम रोजगार के लिए विदेश जाए चाहता विदेश नहीं जा पावता। ये सारा समस्या के समाधान लेके हमन के नेता हमन के साथ दे हले बाटे। अब वैसे भी यह चुनावी अभियान में हम भी आप लोग से एक ठू वादा कैले रही चौराहा चौराहा पे कहले रही कि मैंने हमन के नेता के सहयोग से नेता के पहल से हमन के ही कौनो लोभ लालच देखा के वोट लेवे वाला विषय नहीं रहे। हमन के फ्री भिसा में फ्री कौनो लगानी बिना विदेश पठाइल जी कह के जौन कहल गए अगर जो वार्ड नंबर 6 के सिर्फ 50 ठू मन अगर छिर गए ना तो ये समझल जाओ वार्ड नंबर 6 के प्रत्यक्ष 1 करोड़ का लाभ हो गए। ओकर मूल्यांकन हर एक व्यक्ति कह सकाला एक मन जाए के लिए मलेशिया आपके 2 लाख से ऊपर बा लेकिन 2.5 लाख मान लिया जाए अगर 50 मन जाते तो 1 करोड़ लाभ प्रत्यक्ष हम के वार्ड नंबर 6 वासी के लिए हो गए। एक नाते से अब आप लोग ये चीज के मूल्यांकन कर जाए हमन के कैसन नेता चाहे हमन के काम वाला नेता चाहे कि खाली भाषण वाला नेता चाहे ये चीज के आप लोग मूल्यांकन कह के एकदम साथ दिहल कह के एकदम भरोसा और विश्वास के साथ और आप लोग से हम वार्ड नंबर 6 के वार्ड अध्यक्ष में आप लोग जिताएल गए ओकरे लिए बहुत सारा धन्यवाद दे। आप लोग से प्रतिबद्धता जाहिर करती जैसे आज अन्हारे में इतना गर्मी में आप लोग खड़ा रहा गए हमें जहाँ आप लोग खड़ा कर जी जब बोला जी उ टाइम पे हम खड़ा रहा ये हमार प्रतिबद्धता के साथ आई समझल जाए हम के पार्टी के भी प्रतिबद्धता हो। आप लोग कहीं भी आजमाइल जा कहीं भी बोलाएल जा हम के हाजिर रहा जी इतना हमार बहुत सारा बात आप लोग के कहा इतना समय दिया गया और ये विषय के आप लोग कितना बोल गए
एक बेर हम जय नेपाल कहम ओकर आवाज जितना आई हम बुझब कि हाँ हम के यहाँ के उपस्थित संख्या बुझल ला सब लोग के जय नेपाल जय नेपाल। नेपाली कांग्रेस जिंदाबाद। और दाई